नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। 2075 साल जेठ 27 गते परीक्षण उडान गरिएको गुल्मीको रेसुङ्गा विमानस्थल निर्माणको अन्तिम चरणमा छ। कुनै प्राविधिक समस्या नआए वैशाखबाटै विमानस्थल सञ्चालनमा आउनेछ। यसले गुल्मी र छिमेकी जिल्लालाई हवाई मार्गको सहज पहुँचमा पुर्याएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणले पाएको पूर्णता र अहिले लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा नयाँ विमानस्थल निर्माणका लागि भइरहेका सम्भाव्यता अध्ययनका कामहरूले जनतामा उत्साह थपेको छ। आजको समाचारमा स्थानीय तहको निर्वाचन नतोकिदासम्म मतदाता नामावली सङ्कलन जारी नै रहने प्रसङ्ग हुनेछ कोरोना संक्रमण सुस्ताउन खोजे पनि घट्न नसकेको मृत्युदरको विषय। तर सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगले स्थानीय चुनावको मिति नतोकिएसम्म मतदाता नामावली सङ्कलन जारी राख्ने। अहिलेसम्म करिब 8.5 लाख नयाँ मतदाता थपिए। आज देशका धेरै ठाउँमा पानी पर्दै उच्च पहाडी र हिमाली क्षेत्रमा पनि हिमपात सुरु। आइतबारदेखि भने मौसम खुल्दै जाने मौसमविदको भनाई। नेपालमा कोरोना भाइरसको संक्रमण दर सुस्ताए पनि मृत्यु दरमा भने कमी आउन सकेन। आज एकै दिन 14 जनाको मृत्यु, 3000मा संक्रमण। रुस र युक्रेन बीच तनाव बढेको बेला अमेरिकाले युरोपका विभिन्न मुलुकमा थप सेनाहरू राख्ने। अमेरिकाका कारण तनाव गहिरिएको रुसको भनाई। र 19 वर्ष मुनिको विश्वकप क्रिकेट प्रतियोगिताको फाइनलमा भारतको प्रवेश। फाइनलमा भारतले इङ्ल्यान्डसँग खेल्ने। समाचार अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय चुनावको मिति घोषणा नहुँदासम्म फोटो सहितको मतदाता नामावली सङ्कलन जारी राख्ने भएको छ। आयोगका प्रवक्ता शालिग्राम पौडेलले कानून अनुसार मिति घोषणा भएको दिनसम्मको मात्रै विवरण अध्यावधि गरी अन्तिम नामावली प्रकाशन गरिने जानकारी दिनुभयो। सरकारले निर्वाचन आयोगले स्थानीय चुनावका लागि प्रस्ताव गरेको जेठ 4 लाई घोषणा गर्ने सम्भावना छ। आयोगले 753 स्थानीय तहकै निर्वाचन एकै मा गर्नुपर्ने प्रस्ताव गरेको छ। प्रस्तावलाई सरकारले सकारात्मक रूपमा लिएको आयोगले विज्ञप्ति मार्फत जनाएको छ। सरकारले यही साता चुनावको मिति घोषणा गर्न सक्ने सम्भावना छ। स्थानीय चुनावलाई लक्षित गरेर आयोगले विशेष अभियान सञ्चालन गरी गत मङ्सिर 17 देखि 19 सम्म पालिका स्तरमै प्राविधिक खटाएर नामावली सङ्कलन गरेको थियो। अभियानबाट 8,48,000 थप मतदाताको विवरण सङ्कलन भएको आयोगले जनाएको छ। यस अभियानमा 16 वर्ष पुगेको विवरण पनि समेटिएकाले मताधिकार प्राप्त 18 वर्ष उमेर पुगेकाको संख्या एकिन भइसकेको छैन। अभियान सकिए पनि 77 निर्वाचन कार्यालय, 77 जिल्ला प्रशासन, 73 वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन भइरहेको आयोगले जनाएको छ। संविधान अनुसार स्थानीय तहका पदाधिकारीको अवधि आगामी जेठ 5 मा सकिँदैछ। त्यसैले आयोगले कार्यकाल सकिने अघिल्लो दिन चुनाव गर्न सरकारलाई प्रस्ताव गरेको हो। आज देशका धेरै ठाउँमा पानी परेको छ। अहिले सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भइरहेको छ भने तराईका केही स्थानमा हल्का असिना सहित पानी परेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। सुदूरपश्चिम लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङ समेत पर्ने मौसमविद सजिना साकेले बताउनुभयो। आज राति पनि देशका धेरै ठाउँमा पानी पर्ने अनुमान गरिएको छ। भोलि पनि देशभर वर्षा र हिमपातको सम्भावना छ। आइतबारदेखि भने मौसम खुल्दै जाने मौसमविद साकेले जानकारी दिनुभयो। अहिले देशभर पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव परेकाले मौसम बदली भई वर्षा र हिमपात हुन लागेको हो। हुम्लामा पनि आजबाट फेरि हिमपात सुरु भएको छ। हिमपातका कारण हवाई सेवा प्रभावित भएको छ। हिमपात भएपछि नेपालगञ्ज सुर्खेतबाट नियमित उडान भर्दै आएका निजी क्षेत्रका तारा, समिट, सीता एयरलाइन्सका उडानहरू समेत प्रभावित भएका छन्। चिसो अत्याधिक बढेर -18 डिग्रीमा पुगेको छ। कञ्चनपुरको लालझाडी गाउँपालिका 3 का कृषकहरू रैथाने जातको आलु, धान, गहुँ लगायतका बिउ बिजनको संरक्षणमा लागेका छन्। पछिल्लो समयमा तराईमा पाइने थारू आलु निकै प्रचलनमा रहेको छ। कृषकहरूले बल्मी क्षेत्रमा रैथाने आलु लगाउँदै आएका छन् भने खानामा स्वादिलो हुने भन्दै रैथाने जातका धान, गहुँ, केराउ लगायत बिउको संरक्षण गर्दै यसको प्रवर्धनमा
जुटेका छन्। पछिल्लो समयमा भएको हाइब्रिड बाली नालीको प्रतिस्पर्धाले रैथाने जातहरू लोप हुँदै जान थालेको र खानपिनका हिसाबले रैथाने जातका बाली नाली उपयुक्त रहेका कारण यसको संरक्षणमा जुटेको कृषकहरूको भनाइरहेको छ। बल्मी क्षेत्रका कृषकहरूले सहकारी स्थापना गरेर सामूहिक खेतीसँगै रैथाने जातका बिउ उत्पादन समेत गर्दै आएका छन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर दिलबहादुर विष्टले रैथाने जातका धान बाली, गहुँ बाली र थारू आलुको माग बढेकाले ज्ञान केन्द्रले यस प्रकारको बाली संरक्षणमा सहयोग गर्ने बताउनु भएको छ। रैथाने बालीको आफ्नै महत्त्व भएको र उपभोक्ताले पनि रुचाएको अवस्थामा यसको प्रवर्धनका लागि समेत ज्ञान केन्द्रले आवश्यक सहयोग गर्ने उहाँको भनाइरहेको छ। गुल्मीको रेसुङ्गा विमानस्थलबाट आगामी वैशाखदेखि नियमित उडान गर्ने गरी तयारी अगाडि बढेको छ। पछिल्लो समयमा विमानस्थलका अन्तिम चरणका टर्मिनल भवन र धावन मार्गको काम सम्पन्न हुन थालेको छ। अब गुल्मेली जनतामा जहाज चढ्ने आशा पलाएको हो। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमिचौरमा निर्माणाधीन रेसुङ्गा विमानस्थलबाट आगामी वैशाखसम्म उडान गर्ने गरी काम अगाडि बढाइएको छ। विमानस्थलको टर्मिनल भवन र धावन मार्ग कालोपत्रे गर्ने काम अबको 1 हप्तामा सकिन लागेको हो। विमानस्थलको धावन मार्ग र टर्मिनल भवनको काम सकिए लगत्तै कार्यालय व्यवस्थापनको काम बाँकी रहने रेसुङ्गा विमानस्थलका आयोजना प्रमुख सञ्जीव खड्काले बताउनुभयो। अब हामीले यो काम भइसकेपछि कार्यालय व्यवस्थापनको काम एउटा बाँकी रहन्छ। त्यस पछाडि वायुसेवा कम्पनीहरूले पनि यहाँ इच्छुक हुनु पर्यो। उहाँहरूले यहाँ व्यावसायिक उडान गर्ने गर्छु भन्ने हिसाबले उहाँहरू आउनुभयो भने हामी वैशाखसम्ममा चाहिँ हामी एयरपोर्ट निर्माण गरेर सञ्चालन गर्ने अवस्थामा चाहिँ हुन्छौँ। रेसुङ्गा विमानस्थलबाट ट्विनेटर विमान मात्रै उडान हुने भएकाले नियमित उडान गर्नेतर्फ अब ध्यान अगाडि बढेको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्यालले बताउनुभयो। अहिले हाम्रो मकसद भनेको ट्विनेटर विमानबाट जनताहरूलाई सेवा प्रदान गर्ने भन्ने हो। त्यसतर्फ चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब खास गरेर विमानस्थलको संरचना निर्माणपछि हामीले यहाँ सुरक्षाका कुरा, खानेपानी, विद्युत लगायतका कुराहरू, बाटोको स्तर उन्नतिका कुराहरूलाई पनि हामीले सँगसँगै अगाडि बढाउनु पर्नेछ। यसतर्फ पनि हामीले ध्यान दिएका छौँ। रेसुङ्गा विमानस्थलमा 2075 साल जेठ 27 गते परीक्षण उडान गरिएको थियो। धावन मार्ग कालोपत्रे गर्ने कार्यको लागि BND निर्माण कम्पनीले काम गरिरहेको छ। सबै सम्पूर्ण मेन पावरहरू यसैमा शक्ति केन्द्रित गरेर काम गरिरहेका छौँ। विमानस्थलको हालसम्म 24 करोड बढी रकम खर्च भएको छ। 2063 सालमा विमानस्थलको शिलान्यास भए पनि 2072 सालपछि निर्माणको कामले निरन्तरता पाएको हो। विमानस्थलको 520 मिटर लम्बाइ र 20 मिटर चौडाइ धावन मार्ग रहेको छ। कुल 178 रोपनी जग्गामा विमानस्थलको एरिया छ, जसमध्ये 78 रोपनी जग्गा व्यक्तिको र बाँकी जग्गा सार्वजनिक रहेको रेसुङ्गा विमानस्थलका सहायक आयोजना प्रमुख दिनेश परियारले बताउनुभयो। रेसुङ्गा विमानस्थलका कारण 14 घर विस्थापित भएका थिए। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 14 जनाको मृत्यु भएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,778 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै नेपालमा थप 3,175 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 12,605 जनाको नमूना परीक्षण गर्दा 3,175 जनामा संक्रमण पुष्टि भएको हो। यसमा व्यक्तिगत रूपमा परीक्षण गरेर इमेल र एसएमएस मार्फत पठाएको विवरण पनि समावेश रहेको मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 8,723 जना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा कोरोनाबाट निको हुनेको संख्या 8,87,443 पुगेको छ। कोभिड-19 महामारीको तेस्रो लहर बढेसँगै सल्यानमा तपाईको मास्क खोई अभियान सञ्चालन गरिएको छ। यस्ता अभियानले कोरोना भाइरसको संक्रमण नियन्त्रणमा कस्तो सहयोग पुर्याउँछ भनेर सल्यानका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। हजुर, यो मास्क पनि अब अनिवार्य हो होइन। मास्क साथसाथै अब सामाजिक दूरी कायम गर्ने अब एकदम अपरिहार्य छ होइन। कोरोनालाई नियन्त्रण गर्ने त्यस्ता खालका चाहिँ विधि र उपायहरूलाई चाहिँ पनि अपनाउन सकियो भने मास्क जसरी लगाइन्छ त्यसले चाहिँ अलिकति केही रोकथाम गर्न सक्छ, न्यूनीकरण गर्न सक्छ। अन्य उपाय मास्क लगाउनको साथसाथै अन्य उपाय स्वास्थ्य मापदण्डका उपाय अपनाएमा कोरोनालाई अलिकति केही न केही चाहिँ न्यूनीकरण गरेर जान सक्ने सम्भावना चाहिँ देखिन्छ। कोरोना नियन्त्रण गर्नको लागि मास्क मात्रै लगाएर कोरोना नियन्त्रण हुने हालत छैन। सामाजिक दूरी कायम गर्नु पर्यो। ठुल्ठुला कार्यक्रमहरू, सभा सम्मेलनहरूलाई चाहिँ अहिले गर्नु भएन। अनि खोपलाई चाहिँ एकदमै प्राथमिकता दिनु पर्यो। कोरोनालाई मास्कले मात्रै नियन्त्रण गर्दैन सक्यो, अन्य केही उपाय सोच्नुपर्छ। अन्य अब के अब सरकारले के बुद्धि अपनाउँछ त्यही आधारले अब अगाडि बढे मात्रै नियन्त्रण होला। मास्क मात्रै नभएर कोरोनालाई नियन्त्रण गर्ने चाहिँ कुन कुन प्रकारका चाहिँ भ्याक्सिनेसन गर्नुपर्छ, भ्याक्सिनेसन पनि गर्नु पर्यो। र त्यसको साथसाथै मान्छेहरू चाहिँ सामाजिक दूरी कायम गर्ने भन्छ, कायम पनि भएको छ कि छैन त्यो पनि चाहिँ मूल्याङ्कन गर्नु पर्यो। र सामाजिक यिनी गाडीहरू चाहिँ चलिराखेका छन्, तिनी गाडीहरूमा पनि सामाजिक दूरी चाहिँ कायम भएको छ कि छैन त्यो पनि विचार ख्याल गर्नुपर्ने हुन्छ। यति नगरेर मास्कको भरमा मात्रै कोरोना चाहिँ नियन्त्रण होला भनेर मैले चाहिँ कल्पना गर्न सक्दैन। तर यो मास्क लगाएर चाहिँ आफूमा चाहिँ लागेको चाहिँ जुन भाइरसको कीटाणु हो त्यो भाइरस हो, भाइरस चाहिँ अरूलाई चाहिँ नसरोस् भन्ने हिसाबले मात्र चाहिँ मास्क लगाएको मैले महसुस गरेको छु। मास्क मात्रै लगाएर कोरोना नियन्त्रण त हुँदैन। यसलाई चाहिँ सरकारले चाहिँ पनि के गर्नुपर्छ भने यसलाई अलि त कडाइका साथ अब लकडाउन गर्ने हो कि अथवा चाहिँ नि अब सबैलाई जनचेतनामूलक कार्यक्रम राख्ने हो कि होइन। विभिन्न किसिमले चाहिँ सबैलाई चाहिँ अब अशिक्षाको कमीले कारणले गर्दाखेरि मान्छेले यसो गर्छन्। साबुन पानीले हात धुँदैनन् होइन, सेनिटाइजर प्रयोग गर्दैनन्। पहिलाको कोरोनादेखि मान्छेहरूले डराएको थिए, सतर्कता अपनाथे। अहिलेको कोरोनालाई मान्छेले केही होइन भन्ने गरेका छन्। यो मृत्युदरको कमी भएर पनि मान्छे नडराएको होला। तर चाहिँ सबैमा यस्तो जनचेतना फैलाउने कार्यक्रम गरेर मास्क मात्रै लाउनुभन्दा पनि सबैमा जनतामा चाहिँ त्यस्तो किसिमको चेतना आयो भने यो कोरोना चाहिँ नियन्त्रण हुनलाई मद्दत पुग्छ। कैलालीमा अहिले रगत अभाव भएको छ। कोरोनाका कारण रक्तदान गर्ने दाताहरूको संख्यामा कमी आएसँगै नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र कैलालीमा रगत अभाव भएको हो। रगतदान गर्नु भनेको कसैलाई नयाँ जीवन दिनु जस्तै भएकोले रगतदान गर्न नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र कैलालीले सबैमा आग्रह गरेको छ। नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र कैलालीका अनुसार कैलालीमा हरेक दिन 35 देखि 40 युनिटसम्म रगत आवश्यक पर्दछ। तर रक्त सञ्चार केन्द्रमा भने अहिले कुनै पनि समूहको रगत आवश्यकता अनुसार दिन नसकिरहेको अवस्था छ। पछिल्लो समय केही समय यता कोरोनाको संक्रमण दर बढेसँगै रगतदान गर्ने मानिसहरूको संख्यामा कमी आएपछि यो समस्या बढेको हो।
माग चाहिँ भइराखेकै छ। तर अर्कोतिर ब्लड डोनेट गर्ने मान्छेहरू धेरैजसो मान्छेहरू त्यो उमेर ग्रुपको भनौँ अब गर्ने मान्छेहरू सङ्क्रमण छ र साथसाथै अर्को कुरा पनि भ्याक्सिनको कारणले गर्दाखेरि अहिले भ्याक्सिन पनि बुस्टर डोज धेरै मान्छेहरूले लगाइराख्नु भएको छ। उहाँको 14-15 दिनसम्म अब प्रोटोकल छ एउटा, त्यो प्रोटोकल अनुसार अब 15 दिन 18 दिन हामीले निकाल्न नमिल्ने ब्लड उहाँहरूले डोनेट गर्न सक्नुहुन्न। सामान्य समयमा बेला बेला विभिन्न ठाउँमा रक्तदान कार्यक्रम आयोजना हुने र त्यसले रगत अभाव हुन नदिएकोमा अहिले त्यस्ता रक्तदान कार्यक्रम कम भइरहेकोले समस्या भइरहेको छ। उद्योग वाणिज्य संघ कैलालीका अध्यक्ष पुष्पराज कुँवरले रगत दान गर्नु भनेको कसैलाई नयाँ जीवन दान गर्नु जस्तै भएकोले यो महान कार्यमा सबैले सहयोग गर्नुपर्ने बताउनु भयो। रगत दान भनेको त मान्छेको एउटा जीवन दान गरेको छ। मान्छेको एउटा 1 पोइन्ट रगतले गर्दाखेरि मान्छेको जीवन रक्षा हुन्छ भनेपछि यसमा विभिन्न सङ्घ संस्थाहरूले यो कार्यक्रमहरू अगाडि बढाउनुपर्छ र यसमा निरन्तर सबै अब सङ्घ संस्थाहरू लाग्नुपर्छ। उद्योग वाणिज्य संघ अब हामी सबै सङ्घ संस्थाहरू लागेर एउटा यो पुण्य कामहरू अगाडि बढाउनुपर्छ। रगत अभाव कैलालीमा विगतदेखिकै समस्या हो। 8 लाखको जनसङ्ख्या रहेको कैलालीमा समय समयमा विभिन्न ग्रुपको रगत अभाव भइरहेको हुन्छ। रगत अभाव हुँदा स्वास्थ्यमा विभिन्न समस्या भएका र रगत आवश्यक भएका व्यक्तिलाई धेरै समस्या हुने गरेको छ। उपचाररत अस्पतालको रक्त सञ्चार केन्द्रमा रगत नपाउँदा बिरामीका आफन्तहरू रगतको खोजीमा निकै भौतारिने गरेका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समस्यामा परेका गर्भवती र सुत्केरी महिलाहरूको हेलिकप्टर मार्फत उद्धार गर्ने अभियान दैलेखमा प्रभावकारी बन्दै गएको छ। दैलेखमा 6 महिनाको अवधिमा 10 जना समस्यामा परेका गर्भवती र सुत्केरी महिलाको उद्धार गरिएको छ। दैलेखका विकट र दुर्गम जिल्लाहरूमा समस्यामा परेका गर्भवती र सुत्केरी महिलाहरूका लागि जिल्ला प्रशासन स्थानीय पालिकाको समन्वयमा राष्ट्रपति महिला उद्धार कार्यक्रम प्रभावकारी बन्दै गएपछि महिला र बालबालिकाहरू जोखिमबाट जोगिए छन्। दैलेखको 820 नगरपालिका 8 की 24 वर्षे हिरा बडुवालाई अत्यधिक रक्तस्राव भएर थलिएपछि हिजो उद्धार गरिएको हो। बडुवालाई हेलिकप्टर मार्फत उद्धार गरी सुर्खेत लगिएको छ। मंगलबारदेखि नै सुत्केरी बेथा लागेर थलिएकी बडुवालको स्थानीय स्वास्थ्य चौकीमा बच्चा जन्मे पनि रक्तस्राव हुन नरोकिएपछि थप उपचारका लागि सुर्खेत पठाइएको दैलेखका प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेले बताउनुभयो। स्वास्थ्य संस्थामा आएका गर्भवती र सुत्केरी महिलाहरूको समस्या स्वास्थ्यकर्मीलाई थाहा हुने भएकोले स्वास्थ्यकर्मीले स्थानीय सरकार प्रमुख र प्रमुख जिल्ला अधिकारीलाई खबर गर्ने गरेका छन्। 1 लाख रुपैयाँ उपचार खर्च पाउने भएपछि नागरिकको स्वास्थ्य बीमा गर्ने क्रम बढेको छ। नेपाल सरकार बीमा संस्थान र स्वयं व्यक्तिको त्रिपक्षीय लगानीमा स्वास्थ्य बीमा हुँदा देशका 77 जिल्लाका नागरिकले बीमा गर्न थालेका हुन्। बीमा गरेसँगै आर्थिक स्थिति कमजोर भएका नागरिकले पनि सजिलै अस्पताल पुगेर उपचार गर्न पाएका छन्। कोरोनाको तेस्रो लहर फैलिँदै गर्दा स्वास्थ्य बीमा गर्नेहरू बढ्दै गएका छन्। बीमित बिरामी पर्दा 1 लाख रुपैयाँसम्म उपचार खर्च पाउने व्यवस्था भएपछि बीमा गर्नेहरूको संख्या बढेको हो। सरकार, स्वास्थ्य बीमा बोर्ड र स्वयं व्यक्तिको त्रिपक्षीय लगानीमा स्वास्थ्य बीमा हुने हुँदा यसतर्फ सर्वसाधारणको आकर्षण बढ्दै गएको छ। बीमित अस्पतालमा बिरामी भइजाँदा एक्सरे ल्याबसहित 1133 प्रकारका औषधि निःशुल्क पाउने व्यवस्था छ। कुनै व्यक्तिले बीमा गर्न चाहेमा परिवारको 5 सदस्य बराबर 3500 र त्योभन्दा माथि प्रति व्यक्ति 750 रुपैयाँका दरले रकम थपिने र बिरामीले पाउने सेवा सुविधा पनि बढ्दै जानेछ। गत वर्षदेखि दाङमा सुरु भएको स्वास्थ्य बीमा कार्यक्रममा 18,000 सर्वसाधारणले स्वास्थ्य बीमा गरेको स्वास्थ्य बीमा बोर्ड दाङका प्रमुख गोपीलाल ओली बताउनुहुन्छ। यो उत्तरदायित्व हिसाबले फ्री गर्ने जो चाहिँ अशक्त छ उनलाई फ्री गर्ने, जो हुने छ उनले योगदान गर्ने, त्यो हुनाले हुनेले कमाउनेले उमेर भएकोले सबैले चाहिँ योगदान गर्नु पर्यो। अब अशक्त रोगी अनि चाहिँ ज्येष्ठ नागरिक छ भने उहाँहरूले चाहिँ त्यो निःशुल्क चाहिँ सेवा। सरकार, बीमित र बीमा संस्थानको साझेदारीमा यो कार्यक्रम देशका 77 जिल्लामा जारी छ। ज्येष्ठ नागरिक, द्वन्द्व पीडित, पूर्ण अपाङ्ग, अशक्त, HIV संक्रमित, उनका परिवार र अस्पतालमा भर्ना भई क्षयरोगको नियमित औषधि सेवन गर्दै आएका व्यक्तिको भने सरकारले निःशुल्क बीमा गर्दै आएको छ। सशस्त्र द्वन्द्वको समयमा घाइते भएकाहरू हुन् या औषधि नपाई घरमै छटपटिएका वृद्धलाई बीमा कार्यक्रमले मलमपट्टीको काम गरेको घोराइका बिहानी थारूको भनाइ छ। हाम्रो दुखिरहेको शरीरभित्र एउटा यो चाहिँ स्वास्थ्य बीमाले केही मलम
गर्छ कि भन्ने हामीलाई आश लागेको छ। ग्रामीण बस्तीमा जनचेतनाको अभाव हुँदा स्वस्फूर्त बिमा बनाउनेहरूको सङ्ख्या अझै कम छ। तर कोरोना महामारीले गर्दा सहरमा बस्दै आएका व्यक्तिले पनि आफ्नो र परिवारको औषधि उपचारका लागि समयमै बिमा गराउने गरेका छन्। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। स्तरीय भवन नहुँदा शास्ति भोग्दै आएको जिल्ला प्रहरी कार्यालय डोटीको नयाँ भवन बने पश्चात सेवा प्रवाहमा सहज भएको छ। लामो समयदेखि भौतिक संरचनाको अभाव झेल्दै आइरहेको जिल्ला प्रहरी कार्यालय डोटीको आफ्नै सुविधा सम्पन्न भवन निर्माण सम्पन्न भएपछि नयाँ भवनबाट सेवा थालनी गरेको हो। कार्यालयको स्तरीय र पर्याप्त भवन नहुँदा कर्मचारी व्यवस्थापनमा समस्या हुनुका साथै प्रहरीलाई नियमित सेवा प्रवाहमा असहज हुँदै आएको थियो। भवन अभावमा यन्त्र उपकरण राख्न, नमुनाहरू सुरक्षित राख्न, तापक्रम मिलान गर्न, अभियुक्त महिला पुरुषहरूलाई अलग अलग थुनुवाका रूपमा राख्न समस्या भएको र अब ती सबै समस्याको समाधान भएको प्रहरी उपरीक्षक दानबहादुर मल्लले बताउनुभयो। यसअघि प्रहरी नायब उपरीक्षक र प्रहरी अधिकृतहरू जिल्ला प्रशासन कार्यालयको भवनमा बस्दै आइरहेका थिए। रोयल कन्स्ट्रक्सन निर्माण कम्पनीले निर्माण गर्ने जिम्मा पाएको उक्त भवन नेपाल सरकारको मूल्य अभिवृद्धि कर सहित 5 करोड 31 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। रूस र युक्रेन बीच तनाव बढ़िरहेका बेला अमेरिकाले युरोपका विभिन्न मुलुकमा थप 3000 सैनिक तैनात गर्ने भएको छ। अमेरिकी रक्षा मन्त्रालयका प्रेस सचिव जोन किर्बीले जर्मनी, पोल्यान्ड र रोमानियामा थप 3000 सैनिक तैनात गरिने जानकारी दिनुभयो। यसअघि अमेरिकाले नेटो गठबन्धनको सेनालाई युरोपमा सहयोग गर्नका लागि 8500 सैनिकलाई अलर्टमा राखिएको बताएको थियो। किर्बीका अनुसार जर्मनीको फोर्ट ब्रागबाट 1000 अमेरिकी सैनिक रोमानिया जानेछन्। रोमानियामा पहिले नै 900 अमेरिकी सैनिक तैनात छन्। त्यस्तै फोर्ट ब्राग र नर्थ क्यारोलाइनाबाट गरी 2000 सैनिक पोल्यान्डमा तैनात गरिने भएको छ। त्यस्तै एउटा हेडक्वार्टर समूहका रूपमा जर्मनीमा पनि फौज पठाइने उहाँले बताउनु भएको छ। त्यस्तै आवश्यकता अनुसार थप फौज पठाउन सकिने उहाँको भनाइ छ। रुसले युक्रेनको सीमा क्षेत्रमा 1 लाख सैनिक तैनात गरेपछि त्यस क्षेत्रमा तनाव बढेको हो। त्यसबारे पहिलो पटक सार्वजनिक धारणा राख्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाका कारण तनाव थप गहिरिएको बताएका छन्। यद्यपि उहाँले वार्ताको सम्भावना कायमै रहेको बताउनु भएको छ। अब आर्थिक समाचार।
शेयर बजार परिसूचक नेप्से आज 14.5 अङ्कले घटेको छ। नेप्से आज 14.58 अङ्कले घटेर 2876.75 बिन्दुमा झरेको हो। आज जलविद्युत र निर्जीवन बीमा बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। जीवन बीमा समूहको शेयर सबैभन्दा धेरै 173 अङ्कले घटेको छ। आज नेप्से घटे पनि कारोबार संख्या र रकम भने बढेको छ। आज 1,57,80,000 किता शेयर 8 अर्ब 61 करोड 21 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 82 करोड 70 लाख रुपैयाँको शेयर किनबेच भयो। आज आरएमडीसी लघुवित्तको शेयर 3.5% र पोखरा फाइनान्सको शेयर 3% घटेको छ। समग्र बजार घट्दा पनि विन नेपाल लघुवित्तको शेयर 10% र बुद्धभूमि हाइड्रोको शेयर 9.73% बढेको छ। अब खेलकुद समाचार। भारत 19 वर्ष मुनिको विश्वकप क्रिकेटको फाइनलमा पुगेको छ। गै राति भएको दोस्रो सेमी फाइनलमा अस्ट्रेलियालाई 96 रनको फराकिलो अन्तरले हराउँदै भारत फाइनलमा पुगेको हो। जितका लागि भारतले दिएको 291 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 41 ओभर 5 बलमा 194 रनमा समेटियो। यसअघि वेस्ट इन्डिजको कुलिज क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 290 रन बनाएको थियो। फाइनलमा भारतले इङ्ल्यान्डसँग खेल्नेछ। अस्ति भएको पहिलो सेमी फाइनलमा अफगानिस्तानलाई हराउँदै इङ्ल्यान्ड 24 वर्षपछि फाइनलमा पुगेको हो। फाइनल खेल भोलि हुनेछ। अहिलेसम्म भारतले सर्वाधिक 4 पटक र अस्ट्रेलियाले 3 पटक 19 वर्ष मुनिको विश्वकप जितेका छन्। अब मौसम। आज सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका धेरै स्थानहरू मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहितको हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगले स्थानीय चुनावको मिति नतोकिदासम्म मतदाता नामावली संकलन जारी राख्ने। अहिलेसम्म करिब 8.5 लाख नयाँ मतदाता थपिए। आज देशका धेरै ठाउँमा पानी पर्दै उच्च पहाडी र हिमाली क्षेत्रमा पनि हिमपात सुरु। आइतबारदेखि भने मौसम खुल्दै जाने मौसमविदको भनाई। नेपालमा कोरोना भाइरसको संक्रमण दर सुस्ताए पनि मृत्यु दरमा भने कमी आउन सकेन। आज एकै दिन 14 जनाको मृत्यु, 3000मा संक्रमण। रुस र युक्रेन बीच तनाव बढेको बेला अमेरिकाले युरोपका विभिन्न मुलुकमा थप सेनाहरू राख्ने। अमेरिकाका कारण तनाव गहिरिएको रुसको भनाई। र 19 वर्ष मुनिको विश्वकप क्रिकेट प्रतियोगिताको फाइनलमा भारतको प्रवेश। फाइनलमा भारतले इङ्ल्यान्डसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।